Okay, hello friends, welcome in my online class. It's me, Ravi Gesari, and today we are going to discuss about the topic annuity of class 12 business math, the last chapter. थुप्रै स्टुडेन्ट्सहरूबाट चाहिँ सर यो च्याप्टरको चाहिँ भिडियो बनाउनुहोस् अथवा यो क्लासको यो टपिकको बारेमा हामीलाई यसो भनिदिनुहोस् भनेर चाहिँ डिमान्ड आएको कारणले गर्दा आज म तपाईँहरूलाई एन्युटिज भन्ने च्याप्टर चाहिँ म लिएर आएको छु, जुन हाम्रो बिजनेस म्याथ क्लास 12 बिजनेस म्याथको लास्ट च्याप्टर हो। अनि यो एन्युटिज भन्ने च्याप्टर धेरै स्टुडेन्ट्सहरूले गाह्रो मानिरहेको हुन्छन् बिकज यसमा धेरै टेक्निकल टर्महरू छ। त्यो टर्महरू स्टुडेन्ट्सहरूले क्वेसन पढ्दाखेरि अलि बुझ्दैन, नबुझेपछि क्वेसन नबुझ्ने, नबुझेपछि इक्जाममा एटेन्ड गर्न नसक्ने, अनि इक्जाममा एटेन्ड गर्न नसकेपछि 5 मार्क्स गुमाउने। बिकज यो च्याप्टरबाट बोर्ड इक्जाममा 5 मार्क्सको क्वेसन आउँछ है, त्यो कुरा पनि विचार गरिराख्नुहोस्। ओके, सो हामी अब यो टपिकमा हामी इन्टर गरौँ एन्युटिज। सो एन्युटिज भनेको के हो पहिला हामी त्यही बुझ्न जरुरी हुन्छ है। एन्युटिज भनेको तपाईँहरूले सिम्पली नेपाली भाषामा के बुझ्नुहोस् भन्दा किस्ता। तपाईँहरूले ब्याङ्कबाट लोन लिनुहुन्छ, किस्ताको रूपमा पैसा तिर्नुहुन्छ ब्याङ्कलाई, किस्ताको रूपमा, त्यसलाई भन्छ एन्युटिज है। कोही रिटायर्ड घरमा कोही रिटायर्ड बाबा मम्मी कोही हुनुहुन्छ, सरकारी जागिरी हुनुहुन्छ भने उहाँहरूलाई सरकारबाट हरेक महिना पेन्सन आउँछ होइन, हरेक महिना अथवा 3 महिना 6 महिनामा पेन्सन आउँछ, त्यो पनि किस्ताकै रूपमा आउँछ, द्याट इज कल्ड एन्युटिज है। सो अब यो एन्युटिजमा एन्युटिज भनेको के रहेछ भन्दा किस्ता भन्ने बुझ्नुहोस् है। तपाईँले चाहिँ ब्याङ्कलाई वा कुनै संस्थालाई हरेक महिना अथवा हरेक वर्ष तिर्ने एमाउन्ट हो। तपाईँले आफ्नो लाइफ इन्सुरेन्स गराउनु भएको छ भने त्यो इन्सुरेन्समा हरेक वर्ष तपाईँले त्यो इन्सुरेन्सको किस्ता पे गर्नुहुन्छ, द्याट एमाउन्ट विच यु पे एभ्री इयर अर एभ्री मन्थ, द्याट इज कल्ड एन्युटी है। अब यो एन्युटी बुझिसकेपछि अब यसमा हाम्रो के टर्म्सहरू छ, त्यो टर्म्सहरू हामीले बुझ्नलाई एउटा इक्जाम्पल क्रिएट गरौँ है। जस्तै अब एउटा इक्जाम्पल के क्रिएट गरौँ त भन्दा, जस्तै मान तपाईँले ब्याङ्कबाट 1000 लोन लिनुभयो, हेर्नुहोस् है। मानौँ तपाईँले ब्याङ्कमा जानुभयो र तपाईँ ब्याङ्कबाट 1000 रुपियाँ लोन लिनुभयो है। हुन त 1000 रुपियाँ लोन लिन कोही ब्याङ्क जाँदैन, त्यही पनि हाम्रो एउटा इक्जाम्पल बुझ्नको लागि त लिन पर्यो होइन। सो 1000 तपाईँले चाहिँ लोन लिनुभयो ब्याङ्कबाट, 1 वर्षको लागि लिनुभयो है, 1 इयरको लागि लोन लिनुभयो। अब लोन लिएपछि ब्याङ्कले आफ्नो सामा र ब्याज दुइटै जोडजाड पारेर तपाईँलाई हरेक महिना सपोज 100 रुपियाँ तिर्न पर्ने, किस्ता तिर्न पर्ने बनाइदियो है। 1 इयरको लागि लिनु भएको छ, सबै कुरा ध्यान दिएर टिप्नु होला है त। 1 वर्षको लागि 1000 रुपियाँ लोन लिनुभयो र हरेक महिना तपाईँले 100 रुपियाँ 100 रुपिस तपाईँले तिर्नुहुन्छ। अब हरेक महिना 100 रुपिस तपाईँले ब्याङ्कलाई पे गर्नुहुन्छ भने 1 वर्षसम्म पे गर्दाखेरि 12 महिना पे गर्नुहुन्छ, 1 वर्षमा 12 महिना हुन्छ। सो 12 महिना पे गर्नुहुन्छ भने 12 महिना 100 रुपियाँ पे गर्दाखेरि तपाईँले कति तिर्नुभयो त भन्दाखेरि 1200 रुपियाँ पे गर्नुभयो ब्याङ्कलाई। हेर्नुहोस् है, तपाईँले 1000 रुपियाँ लोन लिनु भएको थियो, 100 रुपियाँ किस्ता तिर्नुभयो 12 महिना, अनि 12 महिनामा 1200 रुपियाँ पे गर्नुभयो। अब यति कुरामा धेरै कुराहरू हामीलाई आइसक्यो। एउटा कुरा त पहिला यो 100 रुपियाँ जुन पे गर्नुभयो, दिस 100 रुपिस इज द एन्युटी, यो किस्ता हो तपाईँले तिरेको, दिस इज द एन्युटी। र यसलाई हामीले प्राय क्वेसन सल्भ गर्दाखेरि पीले जनाउँछौँ, द एन्युटी इज डिनोटेड बाई पी। ओके, अनि त्यसपछि जुन यो 1000 छ, 1000 जुन तपाईँले ब्याङ्कबाट सुरुमै लिनुभयो, स्टार्टिङमै लिएको पैसा हो नि त। सो दिस इज कल्ड द प्रेजेन्ट भ्यालु अफ एन्युटी, बुझ्नुहोस् है, यसलाई भन्छ प्रेजेन्ट भ्यालु अफ एन्युटी। र तपाईँले चाहिँ यो टोटल किस्ता तिर्दाखेरि 1 वर्षमा 12वटा किस्ता तिर्नुभयो, 1200 रुपियाँ तिर्नुभयो भने दिस इज कल्ड एमाउन्ट अफ एन्युटी, यसलाई भन्छ एमाउन्ट अफ एन्युटी। जुन यो 1200 आएको छ, यो 1200लाई भनिन्छ एमाउन्ट अफ एन्युटी है। म फेरि रिपिट गरेँ, तपाईँले सुरुमा ब्याङ्कबाट जुन किस्ता लिनु, जुन पैसा लोनको रूपमा लिनुभयो 1000, द्याट इज द प्रेजेन्ट भ्यालु अफ एन्युटी। ओके, अनि त्यसपछि गएर हरेक महिना तपाईँले चाहिँ किस्ता तिर्नुभयो, 100 रुपियाँ किस्ता तिर्नुभयो, द्याट इज द एन्युटी डिनोटेड बाई पी। अनि त्यसपछि तपाईँले चाहिँ टोटल 12 महिना तिरिसकेपछि 1200 रुपियाँ पे गर्नुभयो ब्याङ्कलाई, सो इट इज द एमाउन्ट अफ एन्युटी है। अब यसमा यो 3टा टर्म बुझिसकेपछि अरू दुईटा टर्म बुझ्न अब जरुरी छ है। ल, अरू 2टा टर्म के छ भन्दा, मानौ तपाईँले यो एन्युटी तिर्नुभयो, अब एन्युटी चाहिँ हरेक महिना तिर्दै हुनुहुन्छ भने तपाईँले 2 तरिकाले तिर्न सक्नुहुन्छ। एउटा कि त हरेक महिनाको अन्तिममा तिर्नुहुन्छ,
मसान्त मसान्तमा, वर्षको अन्तिम अन्तिममा, कि त महिनाको अन्तिम अन्तिममा। महिनाको अन्तिम अन्तिममा तिर्नुहुन्छ भने द्याट इज कल इमिडिएट एन्युटी। ओके, द्याट इज कल इमिडिएट एन्युटी। अनि तपाईँले यदि महिनाको अथवा वर्षको सुरुमै स्टार्टिङमै पे गर्नुहुन्छ भने द्याट इज कल एन्युटी ड्यू। त्यसलाई भनिन्छ एन्युटी ड्यू है। अन्तिममा तिर्ने इमिडिएट एन्युटी र सुरुमै तिर्ने भनेको एन्युटी ड्यू। र एउटा कुरा अझै बुझिराख्नुहोस्, इमिडिएट एन्युटीलाई अन्ली एन्युटी, एन्युटी मात्रै पनि भन्छ, यसलाई एन्युटी मात्रै पनि भन्छ, त्यो कुरा विचार गर्नुहोस् है। क्वेसनमा एन्युटी मात्रै भनेको छ भने त्यो भनेको इमिडिएट एन्युटी हो, र क्वेसनमा चाहिँ एन्युटी ड्यू भन्नु भनेपछि मात्रै एन्युटी ड्यूको फर्मुला लाउने, अदरवाइज नलाउने है। ल भनेपछि अब यसमा हामीले पाँचवटा कुरा बुझ्यो। एउटा त एन्युटी भनेको के हो त्यो बुझ्यो, अर्को चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको के हो त्यो बुझ्यो, सुरुमै राखेको रकम अथवा सुरुमै लिएको रकम द्याट इज कल प्रेजेन्ट भ्यालु अफ एन्युटी। अर्को चाहिँ एमाउन्ट अफ एन्युटी है, अर्को चाहिँ एमाउन्ट अफ एन्युटी भन्ने एउटा बुझ्यो, र एउटा चाहिँ इमिडिएट एन्युटी भन्ने बुझ्यो, र एउटा चाहिँ इमिडिएट एन्युटी पछि इमिडिएट एन्युटी र इमिडिएट एन्युटी पछि चाहिँ एन्युटी ड्यू भन्ने बुझ्यो। पहिला यो पाँचवटा चिज बुझ्नु जरुरी छ तपाईँहरूले है। एकचोटि म रिपिट गरेँ, एउटा एन्युटी भनेको के हो त्यो भनेको किस्ता हो, एउटा चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी त्यो भनेको सुरुमै लिएको रकम वा सुरुमै राखेको रकम। ओके, अनि त्यसपछि गएर चाहिँ एमाउन्ट अफ एन्युटी, अर्को टोटल किस्ता कति हुन जान्छ भनेर, अर्को चाहिँ इमिडिएट एन्युटी, र लास्टमा चाहिँ एन्युटी ड्यू। यति टर्म्सहरू बुझेपछि अनि त्यसपछि बल्ल चाहिँ हामी अब यसको क्वेसन्समा दिएका टर्म्सहरू क्लियरली बुझ्न सकिन्छ है। ओके, सो अब यसमा यही अनुसार हाम्रो मेन चारवटा फर्मुला छ, त्यो चारवटा फर्मुला जान्ने हो भने यसको होल च्याप्टर होल टपिक र सबै क्वेसन्सहरू त्यसैभित्र समावेश हुन्छन् है। ल सो हाम्रो पहिलो फर्मुला छ, फर्मुला नम्बर 1, अघि लिएको टपिक अनुसार द एमाउन्ट अफ इमिडिएट एन्युटी। एमाउन्ट अफ इमिडिएट एन्युटीको फर्मुला के हुन्छ, यसलाई सिम्पली एले डिनोट गर्नुभयो भने द्याट विल बी इक्वल टु पी अपन आई ब्राकेट 1 प्लस आई को पावर एन माइनस 1। यो फर्मुला टिप्नुहोस्, पहिलो फर्मुला। ओके, एमाउन्ट अफ इमिडिएट एन्युटी भनेको टोटल एमाउन्ट, इमिडिएट एन्युटी भनेको हरेक महिनाको अथवा हरेक वर्षको लास्टमा पे गर्नुभयो भने टोटल कति माने सर्टेन एमाउन्ट कति हुन्छ त है, कति पटक किस्ता तिर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ। द्याट विल डिनोटेड बाई एन। एन भनेको नम्बर अफ एन्युटी अथवा यसलाई नम्बर अफ इयर्स भन्न पनि पाइयो। र यसमा आई भन्ने टर्म आइरहेछ, आई भनेको के हो त भन्दा आई इज आर अपन 100 है। आर भनेको आई भने आर भनेको क्वेसनमा रेट दिइरहेको हुन्छ, सो हामीले यहाँबाट आई को भ्यालु निकाल्न सकिन्छ, आई विल बी इक्वल टु आर अपन 100। अनि पी भनेको एन्युटी, पी भनेको एन्युटी हरेक वर्ष अथवा हरेक महिना कति किस्ता पे गर्ने। So the formula for the amount of immediate annuity will be A equal to P upon I 1 plus I power n minus 1। ल अब त्यस्तै गरी सेकेन्डमा जाम, एमाउन्ट अफ एन्युटी ड्यू। एमाउन्ट अफ एन्युटी ड्यू को फर्मुला नोट गर्नुहोस्, द्याट विल बी A equal to P upon I 1 plus I ब्राकेट 1 plus I power n minus 1। यो टर्म्सहरू क्लियर भइसक्यो। P भनेको एन्युटी, I भनेको R upon 100 र n भनेको नम्बर अफ एन्युटी अथवा नम्बर अफ इयर्स टाइम भने पनि हुन्छ है। ल थर्डमा छ प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी। प्रेजेन्ट भ्यालु भनेको सुरुमै कति लोन लिएको थियो अथवा सुरुमै कति लगेर ब्याङ्कमा राखिया छ। मानौ तपाईँको कोही सरकारी जागिरी हुनुहुन्छ भने उहाँले जुन पेन्सन पाउनुहुन्छ त्यो पेन्सनलाई हरेक महिना चाहिँ सरकारले आएर ब्याङ्कमा पैसा राख्दिन्न, उसले सुरुमै एकमुष्ट राखिदिन्छ ब्याङ्कमा। एकमुष्ट ब्याङ्कमा राखिदिएपछि त्यही ब्याज सामा त्यही हुन्छ, अनि हरेक महिना एन्युटीको रूपमा तिम्रो गार्जियनले निकाल्न सक्नुहुन्छ है। सो द्याट इज द प्रेजेन्ट भ्यालु। सो अब यसको प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी कति हुन्छ त है। इमिडिएट एन्युटी भनेको महिनाको वा वर्षको लास्टमा पे गर्ने अथवा निकाल्ने एमाउन्ट किस्ता। ओके, सो द प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी विल बी पिभी इक्वल टु, पिभी भनेको प्रेजेन्ट भ्यालु इज इक्वल टु पी अपन आई 1 minus 1 upon 1 plus I को पावर n। र लास्ट फर्मुला छ द प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू। एन्युटी ड्यू भनेको महिनाको वा वर्षको सुरुमै पे गर्ने जुन एमाउन्ट हुन्छ द्याट इज कल्ड प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू। सो दिस विल बी पिभी इक्वल टु पी अपन आई 1 plus I 1 minus 1 upon 1 plus I को पावर n। यही चारवटा फर्मुला च्याप्टरको मेन स्तम्भ हो, खम्बा हो। यो चारवटा फर्मुला जान्नुभयो भने चारवटा खम्बा जानियो,
चारवटा खम्बामा अब पुरै क्वेसन सल्भ गर्न सकिन्छ भन्नु अर्थ पुरै महल बनाउन सकिन्छ है। ल अब हामी यसको सुरुमा एउटा फर्स्ट क्वेसनमा जाउँ। यो ओल्ड इज गोल्डमा छ, कति सालमा आएको छ आफै हेर्नु होला। सो फर्स्ट क्वेसन हाम्रो के छ त भन्दा क्वेसन हेर्नुस् त, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू। फाइन्ड द क्वेसन छ, लेख्नु होला सबैले। क्वेसन म्याथ पढ्दाखेरि पेन र कपी लिएर बस्नुस् र भनेको इन्स्ट्रक्सन्सहरू फलो गर्दै जानुस्। सो क्वेसन छ, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू ₹5,000 पर इयर भनेको हरेक वर्ष 5,000 भनेपछि यो प्रिन्सिपल पी भयो भनेको एन्युटी भयो भनौँ न, फर 10 इयर्स एट 6% पर एनम। सो क्वेसनमा क्लियरली भनेको छ, केही झुक्क्याकै छैन, फाइन्ड द प्रेजेन्ट भ्यालु, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू होइन, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू भनेपछि यसमा हाम्रो चाहिँ कुन फर्मुला लाग्यो भन्दा लास्टको 4 नम्बर फर्मुला। सिधै यही बुझ्नुस्, ल्याङ्ग्वेज हामीले फर्मुलामा यस्तै गरेर लेखेका छौँ, प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू भनेर। सो यसमा दिएका कुराहरू पहिला लेखौँ। गिभनमा हामीलाई पी दिइरहेछ 5,000 भनेको एन्युटी, एन भनेको नम्बर अफ इयर्स कति छ भन्दा 10 इयर, यहाँ दिइरहेछ 10 इयर, अनि आर इक्वल टु 6%, यो पनि क्वेसनमा दिएको छ। यहाँबाट पहिला आई निकाल्नुस्, आई कति हुन्छ आर अपन 100, सो द्याट विल बी 6 अपन 100 गर्दा कति आउँछ 0.06। अब यसपछि हाम्रो प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यूको फर्मुला के हुन्छ, पीभी इक्वल टु पी अपन आई 1 प्लस आई 1 माइनस 1 अपन 1 प्लस आई को पावर एन। यसमा सबै भ्यालुहरू पुट गर्नुस्। पी भनेको 5,000 अपन आई भनेको 0.06 अनि ब्राकेट 1 प्लस आई भनेको 0.06 ब्राकेट 1 माइनस 1 अपन 1 प्लस 0.06 को पावर एन भनेको 10। अब तपाईँले यसमा के गर्न सक्नुभयो त भन्दा 5,000 अपन 0.06 गर्नुभयो भने 83,333 अनि इन्टु 1 प्लस 0.06 भनेको 1.06 आउँछ, अनि इन्टु 1 माइनस 1 अपन 1 प्लस 0.06 भनेको 1.06 को पावर एन भनेको 10। यो भयो। अब यसलाई हामीले सिधै क्यालकुलेटर हानेर निकाल्न पनि सकिन्थ्यो, तर अब यहाँ चाहिँ इक्जाममा के भन्छ भन्दा सिधै क्यालकुलेटर नहान्नुहोस् भन्छ है, किन भन्दा यहाँ 1.06 को पावर 10 आछ नि त। सो यो 1.06 को पावर 10 आछ भने यहाँ हामीले के गर्न पर्यो, यहाँ चाहिँ हामीले यसलाई लग लिएर छुट्टै गरेर यसको भ्यालु निकाल्न पर्यो है। सो यहाँ 1.06 को पावर 10 लाई छुट्टै गरौँ त, लेट x इक्वल टु 1.06 को पावर 10। त्यसमा अब लगको प्रोपर्टी युज गरौँ, दुईतिर लग लिनुस्, लग x इक्वल टु लग 1.06 को पावर 10 हुन्छ। सो त्यसमा अब यो लग युज गर्नु, यो 10 अगाडि आउँछ, 10 लग 1.06 हुन्छ है। यहाँ लग लिनु हो भने लग 1.06 को पावर 10, यो पावर 10 यहाँ अगाडि आउँछ, 10 लग 1.06। सो लग एक्स इक्वल टु यो क्यालकुलेटरमा सिधै हान्न सक्नुहुन्छ तपाईँले, 10 लग 1.06 हान्नुहोस्, यो गर्दा कति आउँछ भन्दा 0.25306। अब यहाँबाट यक्स लिन पर्यो भने लग यता आउँछ एन्टी लग 0.25306, एन्टी लग 0.25306 हान्नुहोस्। क्यालकुलेटरमा हान्दाखेरि एन्टी लग कसरी हान्ने भन्दा सिफ्ट र लग लिनुभयो भने एन्टी लग हुन्छ, सिफ्ट र लग लिँदा एन्टी लग हुन्छ है। सो सिफ्ट लग 0.25306 गर्नु भने एन्टी लग हुन्छ, द्याट विल गिभ यु 1.7909 भनेपछि एक्स को भ्यालु कति आयो 1.7909। यसको ठाउँमा है हो यो 1.06 पावर 10 ठाउँमा कति राख्न पर्यो 1.7909। सो प्रेजेन्ट भ्यालु इज इक्वल टु 83333.33 त्यही छ होइन, इन्टु 1.06 त्यही छ, अनि ब्राकेट 1 माइनस 1 अपन 1.06 को पावर 10 को ठाउँमा 1.7909 राख्नुहोस्। अब यसलाई क्यालकुलेटरमा हान्नुहोस् आफै होइन, सजिलो छ। अब यसपछि के पनि छैन, पावर छैन नि त, इन्डेक्स छैन भने अब यसलाई सजिलै गर्न सकियो। कति आउँछ भन्दा एप्रोक्सिमेटली 39009 आउँछ। कहिलेकाहीँ 1-2 रुपियाँ तलमाथि आउन सक्छ, त्यसको लागि नआत्तिनुहोस्। प्रोसेस सही छ भने फुल मार्क्स पाउनुहुन्छ। ल अब यसैका साथमा क्वेसन नम्बर 2 मा जाउँ। लेट्स गो टु क्वेसन नम्बर 2। ल क्वेसन नोट गर्नुस्, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन एन्युटी, find the present value of an annuity of ₹8,000 a year for 20 years at 5% per annum. At 5% per annum. क्वेसनमै भनेको छ प्रेजेन्ट भ्यालु अफ एन एन्युटी। प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको छ है, ख्याल गर्नुहोस् त, प्रेजेन्ट भ्यालु अफ एन्युटी मात्रै भन्यो भने प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी भन्ने बुझ्नुहोस्।
एन्युटी मात्रै भन्यो भने इमिडिएट एन्युटी मैले सुरुमै नोटमा फर्मुला लेख्ने बेलामा भनेको छु एन्युटी मात्रै भन्यो भने इमिडिएट एन्युटी र प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो प्रेजेन्ट भ्यालुमा अब के गर्ने फर्मुला नम्बर 3 लाउनु पर्यो हैन त्यही त हो एक्चुअली फर्मुला नोट गर्नुस् हेर्नुस् यसमा दिएका कुराहरू सबै दिएछन् पी दिएछ पी 8000 अनि एन दिएको छ 20 इयर्स अनि आर दिएको छ 5% आर 5% दियो भने अब यसले आई निकाल्नुस् आर अपन 100 5 बनाउनु 0.05 त्यसो अब प्रेजेन्ट भ्यालुको फर्मुला लगाइदिनुस् फर्मुला नम्बर 3 प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी को दैट इज p अपन i 1 - 1 अपन 1 + i को पावर n त्यो गर्दाखेरि p भनेको 8000 8000 अपन 0.05 ब्रैकेट 1 - 1 अपन 1 + i भनेको 0.05 को पावर n भनेको 20 त्यो गर्दाखेरि 8000 अपन 0.05 गर्दाखेरि कति आउँछ 16 अनि 4 वटा 0 त्यसपछि 1 - 1 अपन 1.05 को पावर 20 अब यो 1.05 को पावर 20 जुन छ यसलाई फेरि अघि जसरी गरेको थियौं सेम त्यही तरिकाले यो छुट्याएर लेट x इक्वल टु 1.05 को पावर 20 गर्नुस् दुईतिर लग लियौं log x इक्वल टु log 1.05 को पावर 20 त्यो गर्दाखेरि log x इक्वल टु log को प्रोपर्टी लाउनु भयो भने यो 20 चाहिँ अगाडि आउँछ 20 log 1.05 त्यसो गर्दा log x इक्वल टु यो 20 log 1.05 सिधै क्याल्कुलेटरमा हिट गर्नुभयो भने कति आउँछ भन्दा 0.4238 सो अब यो फेरि लग यता आउँदा एन्टी लग हुने भयो सो x इक्वल टु एन्टी लग 0.4238 अब एन्टी लग हान्न त अघि मैले बताएकै छु शिफ्ट र लग हान्न पर्यो शिफ्ट लग 0.4238 यो गर्दाखेरि x इक्वल टु 2.6534 आउँछ x को भ्यालु सो अब यही x को भ्यालु लिएर यहाँ राख्नु पर्यो हैन सो कति हुने भयो त देयरफोर इक्वेसन 1 यसलाई इक्वेसन 1 मान्ने थियो सो इक्वेसन 1 बिकम्स प्रेजेन्ट भ्यालु इक्वल टु 160000 ब्रैकेट 1 - 1 अपन 2.6534 अब यसलाई क्याल्कुलेट गर्नुस् यु क्यान युज योर क्याल्कुलेटर नाउ टोटल्ली सो इट विल बी 99696 है 1-2 रुपैयाँ तलमाथि आए पनि त्यसमा आत्तिन परेन दैट इज द इक्विभ्यालेन्ट रिजल्ट नोट गर्नुस् है नोट गर्नुस् ओके अब यसपछि नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 3 एउटा यो क्वेशन छ सेम 2 नम्बर जस्तै यो नोट गर्नुस् र यसलाई होमवर्क गर्नु होला व्हाट इज द प्रेजेन्ट भ्यालु अफ एन एन्युटी अफ ₹500 अ इयर for 5 years at 3.5% per annum. This question is same as question number 2 and its answer will be 2250. Same like question number 2 त्यही तरिकाले गर्नुस् you will get your result. यो जति पनि क्वेशनहरु छन् यो सबै क्वेशन तपाईहरुको एनईबी मा आएको क्वेशनहरु हुन् है हेर्नु होला कति कति सालमा आएको छ ल क्वेशन नम्बर 4 मा जाउँ what is the present value of annuity of ₹500 a year for 5 years at 3.5% per annum ल यो चाहिँ यही जो क्वेशन भयो 3 नम्बर की क्वेशन भयो ल यो मैले तपाईहरुलाई होमवर्क दिएको छु यो आफै गर्नु होला ओके क्वेशन नम्बर 4 मा जाउँ 4 मा के भन्छ हेर्नुस् त फाइन्ड द अमाउन्ट अफ इमिडिएट एन्युटी अमाउन्ट अफ इमिडिएट एन्युटी भनेको फर्मुला नम्बर 1 अमाउन्ट अफ इमिडिएट एन्युटी अफ ₹6200 अ इयर भनेको यो चाहिँ तपाईको वर्ष वर्षमा कति तिर्न पर्यो एन्युटी 6200 दिस इज द पी पेएबल फर 6 इयर्स एट 5% पर एनम ओके हामीलाई यन को भ्यालु दियो रेट दियो सो हामीलाई पी दियो 6200 यन दिएको छ 6 इयर्स रेट 5% आई भनेको 5/100 भनेको 0.05 सो निकाल्न पर्यो अमाउन्ट अफ इमिडिएट एन्युटी फर्मुला नम्बर 1 फर्मुला नोट गर्नुस् है so amount of immediate annuity will be a equal to p upon i 1 plus i को power n minus 1 so सब भ्यालु राखिदिनुस् यहाँ p भनेको 6200 upon i भनेको 0.05 अनि 1 plus 0.05 को power 6 अनि minus 1 त्यो गर्दाखेरि यो डिवाइड गर्नु 6200 upon 0.05 त्यो गर्दा कति आउँछ 124000 अनि ब्रैकेट 1 plus 0.05 भनेको 1.05 को पावर 6 minus 1 यसलाई इक्वेसन 1 मान्दिनुस् किन भन्दा यहाँ फेरि
1.05 को पावर 6 आयो, यसलाई फेरि छुट्टै काम गर्न पर्यो, अघि जे गरेको थियौँ त्यस्तै। सो लेट x इक्वल टु 1.05 को पावर 6, दुईतिर लग लिनुहोस् अनि सेम अघिको काम गर्नुहोस्। यहाँबाट x को भ्यालु आउँछ 1.34। सो यो भ्यालु लगाएर यहाँ राख्नु पर्यो होइन। सो इक्वेसन 1 देयरफोर 1 बिकम्स a इक्वल टु 124,000 ब्राकेट 1.34 माइनस 1। यसलाई क्याल्कुलेट गर्नुहोस्, इट विल बी 42160। ल बुझिराख्नु भएको छ होला है। तपाईँहरूलाई यदि सार्न गाह्रो भइरहेको छ भने भिडियोलाई पज गर्नुहोस् र पज गरेर चाहिँ मजाले लेख्न सक्नुहुन्छ है त। ओके, लेट्स गो टु नेक्स्ट क्वेसन। क्वेसन नम्बर 5। 5 मा के भनेको छ हेर्नुहोस् त। इन हाउ मेनी इयर्स विल एन्युटी अफ रुपिज 400 एमाउन्ट टु 4064 एट 3% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट। भनेपछि यहाँ इन हाउ मेनी इयर्स भनेको यन सोध्यो है। यन इक्वल टु वाट, हेर्नुहोस् त टाइम, यन इक्वल टु वाट। अनि हामीलाई 400 हामीले चाहिँ एन्युटी अफ रुपिज 400 भनेको छ। एन्युटी अफ 400 भनेको द्याट इज एन्युटी मिन्स पी इक्वल टु 400। अनि रेट दिएको छ 3%, यहाँबाट आई निकाल्नुहोस्, आई इक्वल टु आर अपन 100 द्याट इज 3/100 भनेको 0.03 है। सो अब यसमा हामीलाई चाहिँ यो के त भन्दाखेरि अब कुन फर्मुला आउने त। हामीलाई एमाउन्ट दिइरहेछ, एमाउन्ट भनेको 4064 त्यो पनि दिइरहेछ है। सो अब एमाउन्ट दिएछ भने कि त फर्मुला नम्बर 1 होला कि त फर्मुला नम्बर 2 होला। अब फर्मुला नम्बर 2 मा चाहिँ तपाईँको एमाउन्ट अफ एन्युटी ड्यू त भनेको छैन, ड्यू त कहीँ पनि भनेको छैन। भनेपछि 2 पनि क्यान्सल भयो, रह्यो फर्मुला नम्बर 1 होइन। केही भनेको छैन भने इमिडिएट एन्युटी हो भन्ने बुझ्नुहोस् भनेर अघि पनि बताएको छु मैले। सो एमाउन्ट अफ एन्युटी 4064 दिएछ भने यो एमाउन्ट अफ इमिडिएट एन्युटी हो भन्ने बुझ्नुहोस्। सो एन इक्वल टु वाट। सो अब एमाउन्ट अफ इमिडिएट एन्युटी को फर्मुला लगाऊँ, ए इक्वल टु पी अपन आई 1 प्लस आई को पावर एन माइनस 1 है। फर्मुला नम्बर 1 लाउनु पर्यो। सो ए भनेको 4064 इज इक्वल टु पी भनेको 400 अपन 0.03 ब्राकेट 1 प्लस आई भनेको 0.03 को पावर एन माइनस 1। सल्भ गर्नुहोस् यसलाई, यसलाई यहाँ क्रस मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस् त, यसलाई अब सल्भ गर्दाखेरि यो यता क्रस मल्टिप्लाई भयो अनि त्यसपछि गएर चाहिँ यो 400 यता डिभाइड गर्नुहोस्। त्यो डिभाइड गर्दाखेरि तपाईँको कति आउँछ भन्दा 0.3048 है। अनि यो माइनस 1 यता आयो भने के हुने भयो, प्लस 1 हुने भयो। इज इक्वल टु 1 प्लस 0.03 भनेको 1.03 होलको पावर एन यो भयो। यसलाई प्लस गर्नुभयो भने 1.3048 आउँछ इज इक्वल टु 1.03 को पावर एन। हामीलाई यो एन को भ्यालु निकाल्न छैन, दुईतिर लग लिनुहोस्। लग 1.3048 लग 1.3048 इक्वल टु लग 1.03 होल पावर, यानी यो पावर एन हो। यो पावर एन हो भने यो एन यहाँ अगाडि आयो होइन, एन यहाँ आउँछ अनि फेरि लग यति। सो एन इज इक्वल टु लग दिस मच अपन लग 1.03 गर्नुहोस्, क्यालकुलेटरमा हाल्नुहोस्, यु विल गेट द भ्यालु अफ एन। एन इज इक्वल टु 9 इयर्स। एनको भ्यालु आउँछ 9 इयर्स है। ल जुन यो एन छ यो पावर एन हो, यो एन चाहिँ यहाँ अगाडि आउँछ, त्यसपछि यो लग यता ल्याएर डिभाइड गरिदिनुहोस्, यु विल गेट द भ्यालु अफ एन। सजिलो छ। ल यस्तै अर्को एउटा क्वेसन छ, नोट गर्नुहोस्। आज हाम्रो यो एउटा क्लासमा जतिवटा क्वेसन भ्याइन्छ है। ओके, इन हाउ मेनी इयर्स विल एन्युटी सर्टेन अफ रुपिज 1000 एमाउन्ट टु रुपिज 3993। भनेपछि यहाँ पनि एमाउन्ट दियो 8% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट। त्यसमा हेर्नुहोस् त, हामीलाई पी को भ्यालु दियो 1000, ए दिएछ 3993, रेट दिएको छ 8%, यहाँबाट आई निकाल्नुहोस् 0.08 आउँछ। एन इक्वल टु वाट। यसमा पनि एन्युटी ड्यू भनेको छैन। अब एन्युटी ड्यू नभनेपछि इमिडिएट एन्युटी हो भन्ने बुझ्नु पर्यो। एमाउन्ट अफ इमिडिएट एन्युटी जुन यो दिएको छ एमाउन्ट, दिस इज द एमाउन्ट अफ इमिडिएट एन्युटी। सो वी नो ए इक्वल टु पी अपन आई 1 प्लस आई को पावर एन माइनस 1। अघि माथि जसरी गरेको थियो सेम त्यही तरिकाले ए को भ्यालु राखिदिनुहोस्, पी राख्नु, आई राख्नु, एन निकाल्नुहोस्, यसलाई सल्भ गर्नुहोस्। अघि जस्तै गरी गरेको थियौँ, सेम त्यही प्रोसेस। यु विल गेट द भ्यालु अफ एन द्याट इज 3.59 इयर्स। ल नोट गर्दै जानु होला है। ओके, अब एउटा क्वेसन छ, यो क्वेसन हेरौँ। क्वेसन नम्बर 7 नोट गर्नुहोस् सबैले। अ लोन अफ रुपिज 18,000 एन इन्ट्रेस्ट देयर अन एट 4 1/2% पर एनम
इज बिङ पेड अफ एट 18 इक्वल इन्स्टलमेन्ट्स 18वटा इन्स्टलमेन्ट पे गरियो द फर्स्ट पेमेन्ट बिङ मेड एट द इन्ड अफ फर्स्ट इयर भनेपछि वर्षको अन्तिममा तिरियो वर्षको अन्तिममा तिरेपछि इमिडिएट एन्युटीको कुरा आयो फाइन्ड द एमाउन्ट अफ इच इन्स्टलमेन्ट एमाउन्ट अफ इच इन्स्टलमेन्ट भनेको हरेक वर्षको अन्तिममा कति कति तिरियो त भनेको हामीले पी निकाल्न पर्यो किस्ता निकाल्न पर्यो एन्युटी निकाल्न पर्यो है त्यसरी बुझ्नुहोस् सो वी हेभ टु फाइन्ड द भ्यालु अफ पी अब यहाँ दिएछ के त भन्दाखेरि अ लोन अफ रुपिज 18,000 भनेपछि 18,000 लोन लिइयो भनेपछि यो चाहिँ अघि हामीले डिस्कस गरे अनुसार जति हामीले लोन लिन्छौँ द्याट इज द प्रेजेन्ट भ्यालु अफ एन्युटी सो प्रेजेन्ट भ्यालु अफ एन्युटी दिएछ 18,000 यन दिएछ 18 18वटा किस्ता पे गर्ने भनेपछि 18 वर्ष तिर्न पर्यो भनेपछि यन इक्वल टु 18 रेट दिएको छ हामीलाई 4 1/2% 4 होल 1/2% द्याट इज 9/2% गर्दा 4.5% हुन्छ भनेपछि आई इक्वल टु 4.5 अपन 100 गर्दा कति हुन्छ 0.045 भनेको अनि हामीले निकाल्नु पर्यो एमाउन्ट अफ इच इन्स्टलमेन्ट द्याट इज पी इक्वल टु वाट एन्युटी निकाल्नु पर्यो है ओके सो अब हामीलाई चाहिँ प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी दिएको छ भने त्यसकै फर्मुला लाउँ प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी पिभी इक्वल टु फर्मुला नम्बर 3 लाउनु पर्यो भी इक्वल टु पी अपन आई 1 - 1 अपन 1 प्लस आई को पावर एन ओके रिज्युम गरौँ ल त्यसो भए हामीलाई प्रेजेन्ट भ्यालु दिइरहेछ 18,000 इज इक्वल टु पी निकाल्न छ अपन आई भनेको 0.045 ब्राकेट 1 माइनस 1 अपन 1.045 आई भनेको 0.045 को पावर 18 है सो त्यसो गर्दाखेरि 18,000 इन्टु यो 0.045 क्रस मल्टिप्लाई गरिदिउँ इज इक्वल टु पी 1 - 1 अपन 1.045 को पावर 18 फेरि यो पावर 18 आयो नि त इन्डेक्स आयो भने फेरि यसले हामीले हेर्नुहोस् है यो मल्टिप्लाई गर्नुहोस् त 810 भयो इज इक्वल टु पी 1 - 1 अपन 1.045 को पावर 18 सो अब यहाँ हामीले के गर्ने यो 1.045 को पावर 18 लाई छुट्टै गर्न पर्यो अघि 1 2 नम्बरमा गरेको थियौँ सेम त्यस्तै सो लेट यक्स इक्वल टु 1.045 को पावर 18 लग लिनुहोस् लग लिएर सबै सल्भ गर्दाखेरि यक्स इक्वल टु कति आउँछ भन्दा 2.208 आउँछ है सो यो भ्यालु लगाएर यहाँ पुट गर्नुहोस् इक्वेसन 1 मा सो कति हुने भयो त 810 इक्वल टु पी ब्राकेट 1 - 1 अपन 2.208 यसलाई सल्भ गर्नुहोस् सल्भ गर्दा पी को भ्यालु कति आउँछ त भन्दा 1480 that will be the installment you have to pay every year at the end of every year annuity ल ओके अब हाम्रो यो क्लासको एउटा लास्ट क्वेसन हेरौँ यो लास्ट क्वेसन एकदमै लामो पनि छ पहिला क्वेसन लेख्नुहोस् सबैले अनि क्वेसन बुझेपछि हामीले सबै कुरा क्लियर हुन्छ है यस्तो क्वेसन्सहरु ओल्ड इज गोल्डमा छन् यो क्वेसन पनि छ कति सालमा आएको छ यसो एकचोटि आफै हेर्नु होला क्वेसन के छ भन्दा म क्वेसन बुझाइदिन्छु A donor decides to grant to the student of a college an annual scholarship of rupees 6,000 भनेपछि हरेक वर्ष विद्यार्थीले 6,000 रुपैयाँ स्कलरशिप पाओस् भनेर एउटा चाहिँ कोही धनी मान्छे कोही डोनर छ उले चाहिँ एउटा सिस्टम बनायो हरेक वर्ष 6,000 रुपैयाँ इन्स्टलमेन्टमा स्कलरशिप विद्यार्थीले पाउन् भनेर है फर अ पिरियड अफ 10 इयर्स 10 वर्षसम्म 6,000 रुपैयाँ चाहिँ 6,000 रुपैयाँ चाहिँ डोनर त्यो स्टुडेन्टले पाओस् ओके स्कलरशिपको रूपमा 10 वर्षसम्म ओके सो अब यसमा के भन्छ भन्दा वाट सुड ही डिपोजिट इन द बैंक उले बैंकमा कति डिपोजिट गर्नु पर्यो त भन्दाखेरि अब उले चाहिँ 6,000 रुपैयाँ 10 वर्षसम्म स्कलरशिप दिने हो भने हरेक वर्ष आफै आएर त 6,000 दिएर जान्न उ त एकचोटि आउने धनी मान्छेहरु आइराख्ने काम गर्दैनन् वर्षमा एकचोटि अथवा चाहिँ धेरैमा एकचोटि आउने हो सो उले अब एकैचोटि आउँदाखेरि के गर्छ भन्दाखेरि अब 10 वर्षसम्मलाई 10 छका 60,000 60,000 बैंकमा राख्न त आवश्यक भएन नि बैंकले त ब्याज पनि त दिन्छ नि राखेको पैसाको हैन ब्याज पनि दिने भएकोले 60,000 नै राख्न चाहिँ परेन अलि कम राख्न पर्यो हो त्यही अलि कम कति राख्ने त ताकि त्यो पैसा प्लस ब्याज दुईटै मिसिएर विद्यार्थीले हरेक वर्ष 6,000 रुपैयाँ निकाल्यो भने उले 10 वर्षसम्म पैसा 6,000 रुपैयाँ झिक्न पाओस् र 10 वर्षमा त्यो सकियोस् है त्यो ढंगले त्यो डोनरले स्टार्टिङमै कति पैसा राखिदिन पर्यो त 10 छका 60,000 नै राख्न चाहिँ पर्दैन है त्यही निकाल्न पर्छ प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न पर्छ
सरी हामीले चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी निकाल्न पर्यो, त्यसरी बुझौँ। अब यहाँ के छ, वाट सुड हि डिपोजिट इन द ब्याङ्क विथ कम्पाउन्ड इन्ट्रेस्ट रेट 12% पर एनम सो द्याट द सम मे बी सफिसियन्ट टु ग्रान्ट अ स्कलरसिप। स्कलरसिप चाहिँ 10 वर्षसम्म 6,000 तिर्दाखेरि पनि त्यो पैसा पुरै ठ्याक्क पुगोस्। ओके, एज्युम द्याट द स्कलरसिप इज पेएबल टु द स्टुडेन्ट एट द इन्ड अफ द इयर। वर्षको अन्तिममा त्यो स्कलरसिप पैसा तिर्ने है भनेपछि अन्तिममा तिर्ने भएपछि अब पक्कै पनि इमिडिएट एन्युटीको कुरा हो यो। सो अब यसमा हामीलाई के दियो त भन्दा हरेक वर्ष उसले 6,000 रुपियाँ झिक्न पाउँछ भने पी इक्वल टु 6,000। ओके, अनि उसले 10 वर्षसम्म त्यो त्यो कलेजले प्रोभाइड गर्ने हो। एन इक्वल टु 10, रेट दिएको छ 12%, आई भनेको 12/100 0.12 भयो। भनेपछि अब चाहिँ सुरुमै हरेक वर्ष चाहिँ डोनर ल्याएर पैसा राखिदिने काम गर्दैन, सुरुमै उसले ब्याङ्कमा लगाएर कति राखिदिन पर्यो त भनेपछि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। प्रेजेन्ट भ्यालु इक्वल टु वाट? सो प्रेजेन्ट भ्यालु इक्वल टु हामीले अगाडि पनि निकालेको थियौँ, पी अपन आई 1 - 1/1 प्लस आईको पावर एन इन्ड अफ द इयर भनेको छ। त्यही भएर के भयो त्यो इमिडिएट प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटीको फर्मुला है। हामीलाई पी दिएको छ, आई दिएको छ, सबै दिएको छ। मैले यहाँ डट डट गर्नुको अर्थ के हो त भन्दा तपाईँहरूले अब योभन्दा अगाडि हामीले यो काम गरिसकेका छौँ, भ्यालु पुट गर्ने अनि निकाल्ने गर्दाखेरि कति राखिदिए हुँदो रहेछ भन्दा 33,895 आउँछ आन्सर है। हेर्नुहोस् त 10 वर्षसम्म 10 टका 60,000 राख्न चाहिँ परेन कि, कति राखिदिए भयो त हरेक के अरे 6,000 होइन, 6,000 10 वर्षसम्म 10 टका 60, 60,000लाई 60,000 राख्न परेन, 33,895 राखिदियो भने विद्यार्थीले 10 वर्षसम्म 6,000 रुपियाँ निकाल्न पाउँदो रहेछ। यति आउँछ। ल तपाईँहरूले यति क्वेसन्समा राम्रोसँग ध्यान दिनुभएको छ भने आई क्यान ग्यारेन्टी यु तपाईँहरूले चाहिँ ओल्ड इज गोल्डमा भएको अलमोस्ट सबै क्वेसन अब गर्न सक्नुहुन्छ। टर्म्सहरू बुझ्न पर्यो, क्वेसनमा के सोधेको छ त्यो छुट्याउन सक्नु पर्यो। कहिलेकाहीँ सिधै क्वेसनमा यही निकाल भनेर फर्मुलामा जसरी 4वटा फर्मुला पढिएछ त्यही 4वटै फर्मुलाको ल्याङ्ग्वेजमा सोधिदिन्छ, अथवा कहिलेकाहीँ हामीले 7 र 8 मा गरे जस्तै गरी यस्तो क्वेसन्सहरू पनि सोधेको छ। क्वेसन पढ्नुहोस्, टर्महरू बुझ्नुहोस् र त्यो टर्म्सहरू बुझेपछि के सोधेको छ ठम्ब्याउनुहोस् र त्यही अनुरूपको फर्मुला एप्लाई गर्नुहोस्। डेफिनेटली यु क्यान डु इट, यु क्यान सल्भ एभ्री क्वेसन्स। स्टिल तपाईँहरूलाई कुनै क्वेसन गाह्रो लाग्यो भने तपाईँहरूले यही भिडियोको कमेन्टमा चाहिँ यो क्वेसन आएन सर कसरी भनेर सोध्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई डेफिनेटली नै त्यसको सोल्युसन वा हिन्ट मैले तपाईँहरूलाई दिनेछु। ओके, ल आजलाई यति नै गरौँ। हस्, बाई, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।